हेलो साथीहरु, म उदिनेश र स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु कि अहिलेको समयमा नेपालमा YouTube च्यानल खोल्नु ठिक हो या होइन। यदि ठिक हो भने कुन कुरामा ध्यान दिन एकदम जरुरी छ, यी सबै कुराहरु बताउने छु। यदि तपाई पनि युट्युबमा नयाँ हुनुहुन्छ भने या युट्युबमा काम गरेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदम इम्पोर्टेन्ट रहनेछ, त्यसैले भिडियो पुरा हेर्नु होला। ल साथीहरु, भिडियोलाई एक लाइक गरेर आजको टपिक सुरु गरौँ। सबैभन्दा पहिला त तपाईहरुलाई एउटा कुरा क्लियर गरिदिन्छु कि युट्युबमा साँच्चीकै कम्पिटिसन छ, धेरै मान्छेहरू क्रिएटर बनिसक्नु भयो। तर यदि तपाई ध्यानपूर्वक गहिरी रूपले हेर्नुभयो भने तपाईलाई लाग्छ कि यार, भिड त धेरै छ तर राम्रो र क्वालिटी भिडियो बनाउने अझ पनि धेरै कम छन्। र यदि तपाईहरुलाई लाग्छ कि तपाईमा स्किल्स छ जुन पब्लिकमा सेयर गर्दा पब्लिकलाई बेनिफिट हुन्छ, त तपाईहरुले युट्युब च्यानल सुरु गरेर काम गर्न सक्नुहुन्छ। जब युट्युबमा काम गर्नुहुन्छ तब मेनली दुईटा क्याटेगोरी हुन्छ, एउटा हुन्छ अडियन्सलाई इन्टरटेनमेन्ट दिने, मतलब मान्छेहरूलाई इन्टरटेन गर्ने, र अर्को हुन्छ मान्छेहरूलाई एजुकेट गर्ने, मतलब केही इन्फर्मेसन केही नलेज दिने। तपाईहरू यो दुई तरिकाबाटै काम गर्न सक्नुहुन्छ, चाहे त्यो इन्टरटेन गर्ने होस् या एजुकेट गर्ने, त्यो तपाईँहरूमा डिपेन्ड गर्छ। जुन राम्रो लाग्छ मनपर्छ त्यही तरिका चुज गर्नुहोस्, किनकि युट्युब एउटा 100 मिटरको रेस होइन, यो लामो म्याराथन हो। लामो समयसम्म भिडियो बनाउनु पर्छ, त्यसैले टपिक राम्रो चुज गर्नुहोस् जसमा लामो समयसम्म भिडियो बनाउन सकिन्छ। र दोस्रो कुरा, जब कोही नयाँ क्रिएटर आउँछन् युट्युबमा, उनीहरूको दिमागमा सबैभन्दा पहिला एउटै कुरा हुन्छ कि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम गरेपछि मात्र इन्कम हुन्छ। त्यसैले आफ्नो टपिक आफ्नो क्याटेगोरीमा फोकस गर्दैनन्, उनीहरू अरू कोही क्रिएटरको कन्टेन्ट कपी गर्छन्, आइडिया कपी गर्छन्। यसरी कपी गर्नुभयो भने तपाईँहरू सधैँ उनीहरूभन्दा पछाडि रहनुहुनेछ र त्यही भिडमा हराउनुहुन्छ। त्यसैले कपी गर्नु सट्टा उनीहरूबाट इन्सपायर हुने, मोटिभेट हुने र आफ्नो टपिकमा भिडियो बनाएर आफ्नो छुट्टै पहिचान बनाउनुहोस्। तेस्रो कुरा, क्वालिटी कन्टेन्ट भनेको के हो त? राम्रो क्यामेरा, राम्रो इक्विपमेन्ट्स, यसको लागि त धेरै खर्च लाग्छ, त्यो होइन साथीहरू। अहिलेको समयमा यति राम्रो राम्रो क्यामेरा भएका फोन छन्, एउटा ट्राइपोड लिनुहोस् या घरमा नि बनाउन सक्नुहुन्छ, त्यसबाट सुरुवात गर्नुहोस्। म अहिले पनि मोबाइल युज गर्छु, मसँग न ट्राइपोड छ, न सफ्ट बक्स छ, न त ल्यापटप नै छ। म आफ्नो भिडियो सुट, एडिट, अपलोड सबै फोनबाटै गर्छु। धेरै राम्रो राम्रो र हाई लेभलका युट्युबरहरू छन् जो अहिले पनि मोबाइल फोनबाटै युट्युबमा काम गर्छन्, त्यसैले यदि तपाईँ अपलोड गर्न सक्नुहुन्न भने मोबाइलबाटै सुरु गर्न सक्नुहुन्छ। यो च्यानलमा अब आउने भिडियोहरूमा सबै कुरा प्र्याक्टिकली बताउनेछु कि मोबाइलबाट सबै काम कसरी गर्ने, कसरी च्यानल बनाउने, कसरी भिडियो सुट गर्ने, कसरी एडिट गर्ने, सबै कुरा सिकाउने जिम्मेवारी मेरो भयो। कन्टेन्ट के बनाउने त्यसको जिम्मेवारी तपाईँको, त्यो तपाईँ आफैले रिसर्च गर्नुहोस्, किनकि क्वालिटी कन्टेन्ट र युनिक कन्टेन्ट हुनु एकदम जरुरी छ। सुरुवातमा तपाईँहरू यो नसोच्नु कि युट्युबमा आएर धेरै पैसा कमाउँछु भनेर। सिम्पल कुरा हो, युट्युबमा आएर तपाईँले आफ्नो भित्र के छ जे छ त्यो पब्लिकलाई देखाउने हो, जसबाट पब्लिकलाई बेनिफिट होस्। यदि तपाईँ आफ्नो स्किललाई इम्प्रुभ गरेर राम्रो कन्टेन्ट बनाउनुहुन्छ भने धेरै पैसा र पब्लिक सपोर्ट कमाउन सक्नुहुन्छ, त्यसैले पैसामा होइन कन्टेन्टमा फोकस गर्नुहोस्। साथीहरू, तपाईँहरूलाई अर्को एउटा कुरा पनि भन्न चाहन्छु, युट्युब पनि रिस्की छ, तपाईँहरूलाई थाहा नै होला कुनै पनि बिजनेस रिस्की नै हुन्छ, त्यसैले अहिलेको समयमा तपाईँहरूले युट्युब च्यानल खोल्न सक्नुहुन्छ। यदि यी सबै कुरा जुन मैले बताएँ यी सबै कुरामा एग्री गर्नुहुन्छ भने, यदि कपी गर्नु हुँदैन भने, यदि युनिक र राम्रो कन्टेन्ट बनाउनुहुन्छ भने, र यदि पैसालाई भन्दा पनि आफ्नो स्किल्सलाई प्रायोरिटी दिनुहुन्छ भने युट्युबमा तपाईँहरूलाई स्वागत छ। र युट्युब रिलेटेड सबै कुराहरू म तपाईँहरूलाई सिकाउनेछु आगामी भिडियोजहरूमा, त्यसैले च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला, ताकि आगामी दिनमा मेरो कुनै पनि भिडियोज हजुरहरूबाट मिस हुने छैन। ल साथीहरू, आजको लागि यति नै। सी यू इन द नेक्स्ट भिडियो। टिल देन, स्टे सेफ, टेक केयर एन्ड बाई बाई।